नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेशनको एकसाथ उद्घाटन। चार्जिङ स्टेशन विस्तारका लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको कार्यकारी निर्देशक घिसिङको भनाइ। ललितपुरको पुलचोक स्थित याक प्यालेसमा महिला उद्यमी मेला 2080 सुरु। मेलामा नेपालको पूर्वदेखि पश्चिमसम्मका साना तथा मझौला व्यवसायद्वारा उत्पादित सबै किसिमका सामग्री पाइने। र थापाथली स्थित प्रसूति गृह अस्पतालमा आजबाट अनलाइन टिकटको व्यवस्था सुरु। बिलिङ, टिकट र फार्मेसी काउन्टर समेत थप। गरिबीको रेखामुनि रहेकाका लागि स्त्रीरोग जनरलतर्फ 450 रुपैयाँ निःशुल्क। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक खुलमान घिसिङले विद्युतीय चार्जिङ स्टेशन बनाउनका लागि निजी क्षेत्र आउनुपर्ने बताउनु भएको छ। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले यस्तो बताउनु भएको हो। उहाँले विद्युतीय सवारी साधनको विस्तार र चार्जिङ स्टेशन विस्तारका लागि निजी क्षेत्रको अग्रसरता आवश्यक रहेको उल्लेख गर्नुभयो। निर्देशक घिसिङले निजी क्षेत्रलाई चार्जिङ स्टेशन विस्तारका लागि ल्याउन ऊर्जा मन्त्रालयले नीतिगत सुधार गर्न लागेको बताउनु भयो। उहाँले निजी क्षेत्र आएमा प्राधिकरणले दिनुपर्ने सेवा ट्रान्सफर्मरदेखि विद्युत सप्लाईको साइटमा लगानी गरिरहेको उल्लेख गर्दै जग्गा र चार्जिङ स्टेशनमा लगानी गरे अरू सुविधाहरूमा प्राधिकरणले लगानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। निर्देशक घिसिङले विद्युत प्राधिकरणले 51वटा स्थानको चार्जिङ स्टेशनको एकसाथ उद्घाटन देशभर विद्युतीय सवारी साधनको प्रवर्धनमा सहयोग पुग्ने बताउनु भएको छ। पछिल्लो समय माइक्रोबस, ट्याक्सी र व्यक्तिगत सवारी साधनहरू गरी धेरै विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि भएको उहाँको भनाइ रहेको थियो। घिसिङले चार्जिङ स्टेशनले गर्दा नेपालको यातायात क्षेत्रमा सस्तोमा यात्रा गर्न सकिने पनि बताउनु भएको छ। उहाँले चार्जिङ स्टेशनबाट जाँच गर्दा पेट्रोलियम पदार्थ भन्दा करिब 15 देखि 20 गुणा सस्तो पर्ने भन्दै डिजेल पेट्रोलमा 6000 लाग्ने ठाउँमा 400 रुपैयाँले पुग्ने अवस्था रहेको समेत बताउनु भएको छ। उहाँले विद्युतीय सवारी साधनको प्रवर्धनले नेपालको विद्युत नेपालमा नै खपत हुने बताउनु भयो। उहाँले विद्युतीय सवारी साधनको विकाससँगै पेट्रोलियम पदार्थको आयात कम हुने, व्यापार घाटा कम गराउने र विदेशी मुद्रा सञ्चितमा पनि योगदान गर्ने उल्लेख गर्नुभयो। उहाँले आगामी दिन नेपालको ग्रिन ऊर्जामा रूपान्तरण भएर नेपालको अर्थतन्त्रलाई राम्रो योगदान पुग्ने अपेक्षा रहेको समेत बताउनु भयो। उहाँले प्राधिकरण अझै 11वटा थप विद्युतीय चार्जिङ स्टेशन विस्तार गर्नेमा रहेको पनि बताउनु भएको छ। चार्जिङ स्टेशनबाट चार्ज गर्दाखेरि पेट्रोल डिजेल भन्दा करिब 15-20 गुणा सस्तो छ, धेरै सस्तो छ। यसको अपरेसन कस्ट अलमोस्ट जेरो। अपरेसन कस्टमा चाहिँ अब 6000मा चाहिँ लाग्ने पेट्रोल डिजेलको सट्टामा यसले 300 देखि 400 रुपैयाँले चाहिँ पुग्ने अवस्था हुन्छ र नेपालको विद्युत चाहिँ नेपालमै खपत हुन्छ। हामी चाहिँ जुन पेट्रोलियम प्रडक्टको हाम्रो इम्पोर्टलाई घटाउँछ, यसले ट्रेड डेफिसिट घटाउँछ। हाम्रो फरेन रिजर्भलाई पनि यसले बढाउनै छ, किनभने नेपालको विद्युत यहीँ खपत हुन्छ, इम्पोर्ट पनि कम हुन्छ। यसले नेपालको ट्रान्सफर्मेसनमा ठुलो सहयोग पुग्नेछ। आगामी दिन नेपालको चाहिँ ग्रिन इनर्जीमा हामी कन्भर्सन हुँदैछौँ। यसले गर्दा नेपालको इकोनोमीलाई पनि ठुलो इम्प्याक्ट गर्नेछ। यो 51वटा चार्जिङ स्टेसन सुरु गरेको हाम्रो करिब 2 वर्ष भयो। यो अलि फुल्ली चार्ज भएको चाहिँ आजदेखि हामीले 51वटा ठाउँमा छ। अर्को 11वटा पनि हामी थप्दैछौँ। त्यस्तै नेपाल यातायात राष्ट्रिय व्यवसाय महासंघका उपाध्यक्ष सरोज सिटौलाले नेपालमा नै विद्युतीय सवारी साधनको प्रवर्धन गरी विद्युतीय पूर्वाधार तयार गर्न सके नेपालमा उत्पादन भएको जलविद्युत देशभित्रै खपत हुने बताउनु भयो। उपाध्यक्ष सिटौलाले विद्युतीय सवारी साधनलाई सरकारले प्रोत्साहन गरी पूर्वाधार तयार गरे मुलुकमा उत्पादित विद्युतलाई विदेश निर्यात गर्न नपर्ने पनि बताउनु भयो। उहाँले विद्युतीय सवारी साधनको विकास र विस्तारका लागि विद्युतीय चार्जिङ स्टेशनहरू देशभर 51वटा मात्रै नभएर 51000 हुन आवश्यक रहेको उल्लेख गर्नुभयो। सार्वजनिक विद्युतीय सवारी साधनको लागि सरकारले सम्पूर्ण विद्युतीय पूर्वाधार तयार गर्न आवश्यक रहेको दावी पनि उहाँको थियो। उहाँले सार्वजनिक विद्युतीय ठूला बसहरूको लागि सानो ठाउँमा चार्जिङ स्टेशनले काम नगर्ने पनि बताउनु भयो। नेपालको अर्थतन्त्र आज पेट्रोलियम पदार्थमा खरबौं रुपियाँ विदेश जाँदैछ।
स्वदेशी विद्युतलाई चाहिँ नि व्यापक रूपमा उत्पादन गरेर विदेशमा मैले त कुलमान सल्लाह अघि मन्त्रीजीहरूलाई भनेको छु विदेशमा अहिले के भन्छ भने बेचिरहनै पर्दैन कि स्वदेशमै सवारीहरूलाई चाहिँ नि व्यापक रूपमा पूर्वाधारको तयारी गरेर यो आज जुन सुरुवात भएको छ 51,000 हुनुपर्छ र प्राइभेट गाडीको विषयमा त र ट्याक्सीहरूको विषयमा कुनै समस्या भएन घर घरमा चार्जिङ स्टेसन हुने भयो र सार्वजनिक सवारी साधनलाई धेरै ठुलो रूपमा सरकारले आफै नै पूर्वाधारको तयारी गर्नुपर्छ जस्तो खुल्ला यो सानो सानो ठाउँमा मात्रै चार्जिङ स्टेसन राखेर त के भन्छ ठुला गाडीहरूलाई चार्ज गर्न अप्ठ्यारो छ त्यो मानेमा पनि हामीले धेरै डिस्कसनहरू गर्दैछौँ सार्वजनिक सवारी साधन जस्तो ट्याक्सी भयो माइक्रो बस भयो मिनी बस भयो टेम्पो भयो मिनी बसहरू यस्ता सवारी साधनलाई चाहिँ व्यापक रूपमा सरकारले प्रमोट गर्नुपर्छ। उहाँले सार्वजनिक विद्युतीय सवारी साधनको विकासका लागि सरकारले सहजीकरण गर्नु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। सरकारले अहिले भएका नीति तथा कानुनहरूमा सहजीकरण गरिदिनुपर्ने पनि उहाँले बताउनुभयो। उहाँले गोङ्गबु नयाँ बस पार्कमा विद्युतीय चार्जिङ स्टेसन बनाउन सरकारसँग माग गर्नुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युतीय सवारी साधनहरूको प्रवर्धन र विस्तारका लागि आवश्यक सहुलियत र अनुकूल वातावरण बनाउन सरकार तयार रहेको बताउनु भएको छ। बुधबार नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेशनको संयुक्त रूपमा उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। मन्त्री बस्नेतले सरकारले आज 51वटा विद्युतीय चार्जिङ स्टेशन उद्घाटन गरिरहेको भन्दै आगामी दिनमा देशव्यापी रूपमा विस्तार गर्ने योजना रहेको पनि उल्लेख गर्नुभयो। देशभर 51वटा विद्युतीय चार्जिङ स्टेशन उद्घाटन विद्युतीय यात्रा मात्रै नभएर इलेक्ट्रिक भेहिकल मार्फत हरित र दिगो विकासमा महत्त्वपूर्ण योगदान गर्न सक्ने विश्वास रहेको पनि उहाँले बताउनुभयो। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनहरूले जलवायु परिवर्तनबाट उत्पन्न भएको समस्या न्यूनीकरण मात्रै नभएर नेपालको आर्थिक विकास र समग्र यातायात विकासमा योगदान समेत पुग्ने बताउनुभयो। सरकारले जलविद्युत क्षेत्रको दिगो विकासका लागि प्रविधिको विकास गरी विद्युतीय सामग्रीको उत्पादन र विद्युतीय सवारी साधनहरूको प्रवर्धनका लागि सरकारले नीतिहरू निर्माण गरिरहेको मन्त्री बस्नेतले उल्लेख गर्नुभयो। आज हामी 51वटा चार्जिङ स्टेसन देशभरि औपचारिक रूपले सुरुवात गर्दैछौँ र निकट भविष्यमा नै अझ हामीले चार्जिङ स्टेसनहरूलाई देशव्यापी रूपमा विस्तारको योजना पनि बनाएका छौँ र सरकारले त्यो योजनाका साथ काम गरिराखेको छ र अझ यो क्षेत्रको दिगो विकासको लागि यो क्षेत्रको विकास र विस्तारको लागि हामीले प्रविधिमा को विकास र अनुसन्धान विकासको निम्ति होस् यहाँ चाहिँ इभी कम्पोनेन्टहरूको उत्पादनको दृष्टिले होस् या इलेक्ट्रिक भेहिकलहरूको प्रवर्धनको दृष्टिले होस् उपभोक्ताहरूलाई सहज पहुँचलाई सुनिश्चित गर्ने दृष्टिले होस् यस क्षेत्रमा सरकारले केही महत्त्वपूर्ण नीतिहरू निर्माण गरिराखेको छ। मन्त्री बस्नेतले विद्युतीय सवारी साधनको क्षेत्रलाई सरकारले कानुन व्यवस्थामा मात्रै सीमित नभएको भन्दै व्यावहारिक जीवनमा अभियानको रूपमा अगाडि बढाउने पनि बताउनुभयो। चार्जिङ स्टेशनहरूको निर्माण नेपालको हरित दिगो विकासको यात्रामा महत्त्वपूर्ण भएको भन्दै मन्त्री बस्नेतले विद्युतीय अन्य वस्तुहरू नेपालमा नै उत्पादन गर्न सक्नुपर्नेमा पनि जोड दिनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा घरेलु उद्यमीहरूको संरक्षण गर्नु सरकारको पहिलो कर्तव्य भएको बताउनु भएको छ। बुधबारदेखि 5 दिनका लागि ललितपुरमा सुरु भएको महिला उद्यमी मेला 2080 उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री रिजालले यस्तो बताउनु भएको हो। उहाँले मुलुकका लागि महिला र पुरुष दुवै उद्यमीहरूको खाँचो रहेको बताउनु भयो। मन्त्री रिजालले उद्यमीहरूको योगदान बिना मुलुक समृद्ध हुन नसक्ने बताउनु भएको छ। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय र सहकार्य हुन जरुरी रहेको उहाँले उल्लेख गर्नुभयो। नेपाल सरकारले साना तथा मझौला व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यले रोजगारी र सिपमूलक तालिमहरू प्रदान गर्दै आएको पनि मन्त्री रिजालले बताउनुभयो। उहाँले कृषि तथा वन पैदावार स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सहयोग गरिरहेको उल्लेख गर्नुभयो। लघु घरेलु तथा साना उद्योगबाट उत्पादित वस्तुलाई स्थानीय तथा अन्तर्राष्ट्रिय बजारमा पहुँच पुर्याउनका लागि विभिन्न व्यापार मेलाहरूमा उद्यमीहरूलाई सहभागिता गराउने कार्य गर्दै आएको पनि दावी गर्नुभयो। आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रबीच समन्वय एवं सहकार्य हुन जरुरी छ। नेपाल सरकारले साना तथा मझौला व्यवसाय प्रवर्धन गर्ने हेतुले विभिन्न उद्यमशीलता रोजगारीमूलक सशक्तिकरण तथा सिपमूलक तालिमहरू प्रदान गर्दै आइरहेको छ। यसै गरी विभिन्न लक्षित
समूहका उद्यमीहरूलाई जुन पुँजीमा सहयोग, कृषि तथा वन पैदावार र स्थानीय कच्चा पदार्थमा आधारित उद्योगहरूलाई नमुना उद्योग निर्माणमा सहयोग तथा प्रविधि खरिद हस्तान्तरण जस्ता कार्यहरू गरिरहेको छ। यसका अलावा लघु घरेलु तथा साना उद्योगहरूबाट उत्पादित वस्तुलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पहुँच दिलाउनको लागि विभिन्न व्यापार मेलामा उद्यमीहरूलाई सहभागी गराई लागत साझेदारीमा सहयोग समेत गर्दै आइरहेको छ। मन्त्री रिजालले साना तथा मझौला उद्यमीहरूलाई प्रवर्धन गर्नका लागि नीतिगत सुधार, स्वदेशी वस्तुहरूको प्रवर्धन, बजारीकरण र व्यावसायिक सहज वातावरण बनाउन सरकारले कार्ययोजना बनाइरहेको जानकारी दिनुभयो। ललितपुरको याक प्यालेसमा महिला उद्यमी मेला 2080 सुरु भएको छ। कोभिड महामारी र विश्वव्यापी आर्थिक मन्दीका कारण साना तथा मझौला व्यवसायहरूका उत्पादनले बजार पाउन नसकिरहेका बेला साना तथा मझौला व्यवसाय महासंघ नेपालले मेला आयोजना गरेको हो। आज बुधबारदेखि भदौ 24 गते आइतबारसम्म चल्ने मेलामा महिला उद्यमीद्वारा उत्पादित सामग्रीहरूलाई प्राथमिकता दिएको छ। महासंघ अन्तर्गत केन्द्रीय महिला समितिका सहसचिव अनिता ठाकुरीले पछिल्लो समय उद्योग व्यवसायमा आएको सुस्ततालाई चलायमान गराउने उद्देश्यले प्रदर्शनीको आयोजना गरिएको बताउनुभयो। मेलामा नेपालको पूर्वदेखि पश्चिमसम्मका साना तथा मझौला व्यवसायद्वारा उत्पादित सबै किसिमका सामग्री राखिएको उहाँले जानकारी दिनुभयो। 80वटा स्टल रहेको मेलामा महिला उद्यमीहरूले उत्पादन गरेका हस्तनिर्मित सामान, ढाकाका कपडा, अल्लुका कपडा, बाँसका सामग्री, चाँदीका गरगहना, चियापत्ती लगायतका सामग्रीहरू रहेका छन्। निशुल्क प्रवेशको व्यवस्था गरिएको महिला उद्यमी मेलालाई 10,000ले अवलोकन गर्ने र 50 लाख बढीको कारोबार हुने अपेक्षा गरिएको महासंघले उल्लेख गरेको छ। हामीले चाहिँ यो कोभिड-19 पछि चाहिँ यो औद्योगिक मेला आयोजना गर्नुको चाहिँ मूल उद्देश्य चाहिँ जुन यो अहिले नेपालमा व्यवसायहरू चाहिँ अस्ताएको छ त्यसलाई चाहिँ जागरुक गर्नको लागि चाहिँ नेपाल अधिराज्यभरि हाम्रो पूर्वदेखि पश्चिमसम्मकै उत्पादित वस्तुहरूलाई चाहिँ हामीले यहाँ प्रदर्शनीमा राखेका छौँ। जुन वस्तुहरू चाहिँ बाहिर भन्दा हाम्रो एकदमै सस्तो मूल्यमा पनि हामीले यहाँ उपलब्ध गराएका छौँ र यहाँ चाहिँ समेटिएको दिदीबहिनीको धेरै नै व्यवसायहरू, घरेलु उद्यमी व्यवसायहरू, साना साना व्यवसायहरूलाई चाहिँ समेटिएर चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यो चाहिँ आज भदौ 20 गतेदेखि आउँदो 24 गतेसम्ममा हुनेछ र कृष्ण अष्टमीको उपलक्ष्यमा उद्घाटन गरिएको यस कार्यक्रममा हामीले तीजलाई विशेष महत्त्व दिएर आउँदै गरेको तीज मेलामा चाहिँ सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ तीजको उपलक्ष्यमा यहाँ भिजिट गरेर यहाँ आफूलाई चाहिने सामानहरूको चाहिँ किनमेल गर्नुहोस्, बजार यहाँ लागेको छ, यो बजार चाहिँ लोकल नेपाली बजार हो भनेर म सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ यहाँ स्वागत गर्न चाहन्छु। महिला उद्यमी मेलाको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उद्घाटन गर्नुभएको थियो। सो क्रममा उहाँले सबै स्टलको अवलोकन गरी विभिन्न किसिमका स्वदेशी उत्पादनका बारेमा जानकारी लिनुभएको थियो। मेला उद्घाटन कार्यक्रममा बोल्दै महासंघका सहअध्यक्ष इनु पौडेलले महिलाहरू आर्थिक रूपमा सक्षम नभएसम्म मुलुकको समुन्नति, आर्थिक विकास हुन नसक्ने भन्दै सबै महिलाहरूलाई सफल उद्यमी बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले महिला उद्यमीहरूले उत्पादन गरेको सामग्रीको अन्तर्राष्ट्रिय बजारीकरणको प्रस्ताव लैजाँदा सरकारी निकायहरूले चासो नदेखाएको पनि गुनासो गर्नुभयो। सरकारले दिने विकास उद्यमशील तालिमलाई परिणाममुखी बनाउनु पर्ने पनि उहाँले जोड दिनुभयो। हामीले नेपाली उत्पादन विदेशी बजारमा लगेर एक्जिबिसनहरू, प्रदर्शनीहरू पनि गरिरहेका छौँ। विगतमा पनि अहिले भर्खर पनि हामीले चाहिँ चाइनामा एउटा प्रदर्शनीमा भाग लिएर आएका छौँ र त्यसपछि पनि गर्दै जाँदैछौँ। त्यो अवस्थामा पनि पर्यटन बोर्डले नेपाली प्रोडक्टलाई कसरी बजारमा व्यवस्थित गर्ने, बजारसम्म कसरी पुर्याउने, किनभने जब हाम्रो सामान विदेशी बजारमा जान्छ मतलब हाम्रो नेपाल यो छ भनेर चिनिन्छ र विदेशीहरू पनि नेपाल आउन चाहन्छन्। त्यसको लागि पनि पर्यटन बोर्डले पनि सक्दो सहयोग हाम्रो महासंघलाई गर्नुपर्छ भन्ने मलाई लाग्दछ। मेला आगामी आइतबार 24 गतेसम्म सञ्चालन हुनेछ। परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालले आजबाट अनलाइन टिकटको व्यवस्था सुरु गरेको छ। अस्पतालले 64औं वार्षिकोत्सव मनाउँदै आजबाट लागू हुने गरी बिरामीको चापलाई मध्यनजर गरेर अनलाइन टिकटको व्यवस्था सुरु गरिएको जनाएको हो। अस्पतालले बुधबारदेखि अनलाइन टिकट र थप एक-एकवटा बिलिङ र टिकट काउन्टर समेत थप गरी सञ्चालनमा ल्याएको छ। स्त्री रोग अस्पतालले सेवाग्राहीले औषधि खरिद गर्ने सहजताका लागि फार्मेसी काउन्टर समेत थप गरेको छ। अस्पतालमा गरिबीको रेखामुनि रहेकाहरूका लागि स्त्री रोग जनरल तर्फ 450 निशुल्क गरिएको निर्देशक श्री प्रसाद अधिकारीले
जानकारी दिनुभयो। उहाँले मुलुकको एकमात्र महिला स्वास्थ्य सम्बन्धी केन्द्रीय विशिष्टीकृत अस्पतालले स्वीकृत शैय्या 414 भए पनि बिरामीको चापका कारण 489 शैय्या सञ्चालन गरिरहेको बताउनुभयो। निर्देशक अधिकारीका अनुसार गत आर्थिक वर्ष 2079-80मा कुल 34,185 जना महिला बिरामी भर्ना भएकोमा प्रसुतितर्फ 26,947 तथा स्त्री रोगतर्फ 5,046 रहेको उहाँको भनाइरहेको थियो। उहाँले नवजात शिशु सघन उपचारतर्फ 2,192 र मातृ सघनतर्फ 483 भर्ना भएर उपचार पाएको बताउनुभयो। उहाँले गत आर्थिक वर्षमा अस्पतालले बहिरङ्ग सेवातर्फ 1,80,890 जना महिलाहरूले सेवा लिएको जानकारी दिनुभएको छ। उहाँले प्रसुतिमा भर्ना भएका 26,947 मध्ये 24,672 जना गर्भवती महिलाको प्रसुति डेलिभरी भएको भन्दै जसबाट 24,915 जना शिशुको जन्म भएको बताउनुभयो। 24,672 जना प्रसुति डेलिभरी महिला मध्ये 9,821 जनाको शल्यक्रिया अर्थात् सिजरियन सेक्सनबाट डेलिभरी भएको उहाँले जानकारी दिनुभयो। निर्देशक अधिकारीले स्त्रीरोग गाइनोकोलोजी शल्यक्रियातर्फ गत आर्थिक वर्षमा 2,964 जनाको शल्यक्रिया भएका मध्ये 223 जनाको दूरबीन प्रविधि अर्थात् ल्याब्रोस्कोपिक र 2,723 जनाको चिरफायर प्रविधिबाट शल्यक्रिया गरेर उपचार गरिएको जानकारी दिनुभयो। गत अब 79-80मा प्रसुतितर्फ भर्ना भएका 26,947 मध्ये 24,672 गर्भवती महिलाको प्रसुति डेलिभरी भएको थियो, जसबाट 24,915 जना शिशुको जन्म भएको कुरा जानकारी गराउन पाउँदा अत्यन्त खुसी लागेको छ, जसमा 9,821 जनाको शल्यक्रिया अर्थात् सिजरियन सेक्सनबाट डेलिभरी भएको थियो। स्त्री रोग शल्यक्रियातर्फ गत आर्थिक वर्ष 79-80मा 2,946 जनाको शल्यक्रिया भएको थियो, जसमध्ये 223 जनाको दूरबीन अथवा ल्याप्रोस्कोपिक प्रविधिबाट शल्यक्रिया भएको थियो। गुणस्तरीय सेवा अन्तर्गत दूरबीन प्रविधिबाट स्त्रीरोग सम्बन्धी शल्यक्रियाहरू गर्दै आएको यस अस्पतालले आगामी दिनहरूमा पनि सेवाग्राहीको माग र चापलाई मध्यनजर गर्दै थप उपकरणका व्यवस्था गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पहल गरेको र मन्त्रालयबाट सहयोग हुने अपेक्षा गरेको छु। उहाँले गत आर्थिक वर्षमा 1,779 जना महिलाले निशुल्क सुरक्षित गर्भपतन सेवा लिएको पनि जानकारी दिनुभयो। स्त्री रोग अस्पताल विक्रमसम्म 2016 साल भाद्र 10 गते कृष्णाष्टमीको दिन 40 शैय्याबाट सुरुवात भएको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर वेदुराम भुसालले नेपालले कोदो उत्पादन बढाउनु पर्नेमा जोड दिनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको पहाडी भूभाग कोदो उत्पादनका लागि उर्वर रहेको भन्दै कोदो उत्पादन गरी विदेशमा निर्यात गर्नुपर्ने बताउनु भयो। उहाँले बाँदर आतंकबाट पनि अन्य बालीका लागि तुलनात्मक रूपमा कोदोलाई कम क्षति हुने भएकाले कोदोको उत्पादन गर्न आग्रह गर्नुभएको हो। उहाँले सरकारले पनि कोदो उत्पादनलाई बढावा दिने गरी काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले कोदो स्वास्थ्यका लागि लाभदायी रहेको पनि बताउनु भएको छ। उहाँले समाजमा खानपानमा आएको परिवर्तनसँगै अस्वस्थतामा भएको वृद्धिले समयमा प्राकृतिक कृषितर्फ र प्राकृतिक खानपानतर्फ मानिसहरूले रुचि राखेको पनि बताउनु भयो। खाद्यान्न वृद्धि गर्ने नेपालको अभियानलाई अगाडि बढाउन कोदो उत्पादन मुख्य साबित हुने पनि उहाँको भनाइरहेको थियो। समाजमा खानपानको बारेमा जुन खालको परिवर्तन आयो, यस बीचमा जुन खानपानले स्वास्थ्यको निम्ति लाभभन्दा हानि बढी गर्यो, त्यसबाट क्रमशः समाज पुनः प्राकृतिक कृषितर्फ र प्राकृतिक खानपानतर्फ अगाडि बढ्ने जुन खालको व्यवहार सुरु गर्न थालेका छौँ, त्यो धेरै सकारात्मक छ भन्ने मलाई लाग्छ र यस्ता कार्यक्रमहरूले त्यसका निम्ति धेरै ठुलो योगदान गर्न सक्छ। त्यस खालको कार्यक्रम जुन आयोजना भएको छ, यसको ठुलो महत्त्व छ भन्ने मलाई लाग्छ र यसका निम्ति म फेरि पनि भारतीय सरकारलाई, नेपाल स्थित भारतीय राजदूतावासलाई, नेपाल सरकारको तर्फबाट, नेपाली जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रममा बोल्दै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले नेपाल र भारत मिलेर कोदोको उत्पादन बढाउनु पर्ने र कोदोबाट विभिन्न परिकार बनाएर
विश्वमा ब्रान्डिङ गर्नुपर्ने बताउनुभयो। उहाँले भारतले कोदोको उत्पादन बढाउने अभियान नै सञ्चालन गरिरहेको भन्दै नेपालले पनि कोदो उत्पादन बढाउने गरी उत्पादनलाई बजारीकरण गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कोदो स्वास्थ्यका लागि धेरै नै लाभदायी भएकाले पनि नेपाल र भारत दुवै देशले आफ्नो उर्वर भूमिमा कोदो रोप्नुपर्ने बताउनु भएको छ। उहाँले भारतले केही दिनपछि नै G20 सम्मेलन गरिरहेको र सो सम्मेलनमा पनि दिगो विकासलाई प्राथमिकतामा राखेको बताउनु भयो। We are seeing a comeback, and this celebration that we are doing this evening is to mark and to ensure that millets continue to gain popularity, not just in India but in Nepal. In a few days' time, India will also be hosting the G20 summit on September 9th and 10th in New Delhi. And one of the focus areas of the G20 in our presidency has been on sustainable development. Growing of millets and increasing consumption of millets certainly can help meet one of the SDG goals on sustainable development, and that too is a common objective of not just India but entire humankind. उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा पनि प्राकृतिक कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने गरी नेपालको कृषि प्रणालीलाई विकास गर्ने बारेमा छलफल भएको पनि बताउनुभयो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्रराज आचार्यले सरकार मानव बेचबिखन नियन्त्रणमा सक्रिय रहेको बताउनु भएको छ। बुधबार मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आचार्यले सरकार मानव बेचबिखन नियन्त्रणमा पूर्ण रूपले सक्रिय रहेको बताउनु भएको हो। उहाँले मानव बेचबिखन नियन्त्रणका लागि सम्बन्धित सरकारवालाहरूसँग हातेमालो गरेर काम गर्न पनि सरकार प्रतिबद्ध रहेको बताउनु भयो। उहाँले सामूहिक प्रयासबाट मात्रै मानव बेचबिखनको समस्या समाधान हुने भन्दै सरकारले यस सन्दर्भमा विभिन्न गतिविधिहरू गर्दै आइरहेको पनि स्पष्ट पार्नुभयो। यस दिवसको अवसरमा नेपाल सरकार मानव बेचबिखन नियन्त्रणमा पूर्ण सक्रिय रहेको र यसको नियन्त्रणको लागि यससँग सम्बन्धित सम्पूर्ण स्टेक होल्डर्ससँग हातेमालो गरी कार्य गर्न प्रतिबद्ध रहेको जाहेर गर्न चाहन्छु। सबैको सामूहिक प्रयासबाट मात्रै मानव बेचबिखनको समस्या समाधान हुने हुँदा हामी सबैमा यस दिवसले मानव बेचबिखनको नियन्त्रण र रोकथामको लागि प्रतिबद्ध हुँदै थप ऊर्जाशील भई कार्य गर्ने प्रेरणा प्रदान गरोस् र नेपाल मानव बेचबिखन नियन्त्रणको उदाहरणीय मुलुक बन्न सकोस्। उहाँले भारतसँगको खुला सिमाना, गरिबी नागरिकको न्यून सचेतना स्तर र मानव बेचबिखनको बलिदो प्रवृत्तिका कारण समस्याहरूको समाधान अपेक्षित रूपमा भने हुन नसकेको बताउनु भएको छ। मन्त्री आचार्यले सामाजिक सञ्जालको दुरुपयोग र वैदेशिक रोजगारको बढ्दो प्रवृत्तिका कारण पनि समस्याहरू देखा परिरहेको उल्लेख गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल विद्युत प्राधिकरणले देशभर निर्माण गरेका 51वटा चार्जिङ स्टेशनको एकसाथ उद्घाटन। चार्जिङ स्टेशन विस्तारका लागि क्षेत्रको अग्रसरता आवश्यक रहेको कार्यकारी निर्देशक घिसिङको भनाइ। ललितपुरको पुल्चोक स्थित याक प्यालेसमा महिला उद्यमी मेला 2080 सुरु। मेलामा नेपालको पूर्वदेखि पश्चिमसम्मका साना तथा मझौला व्यवसायद्वारा उत्पादित सबै किसिमका सामग्री पाइने। र थापाथली स्थित प्रसूति गृह अस्पतालमा आजबाट अनलाइन टिकटको व्यवस्था सुरु। बिलिङ, टिकट र फार्मेसी काउन्टर समेत थप। गरिबीको रेखामुनि रहेकाका लागि स्त्रीरोग जनरलतर्फ 450 रुपैयाँ निःशुल्क। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।